नमस्ते साथी हो, म मन कुमार र तपाईँहरूले हेर्नुहुँदैछ मेरो युट्युब च्यानल मन कुमार ब्लग। र साथी हो, आज म यहाँ कदको ढेँडो बनाउँदैछु। आज लगभग 30 वर्षपछि कदको ढेँडो बनाएर खानेछु। यहाँभन्दा अघि मेरो हजुरआमाले र मेरो आमाले बनाएर खुवाउनुहुन्थ्यो र साह्रै राम्रो लाग्थ्यो। र आज म बेङ्गलोरमा छु, बेङ्गलोरमा यहाँ उसलाई रागी भन्दो रहेछन्, त्यसैले आज म यहाँ एकजनासम्म किनेर ल्याएर बनाउँदैछु। यो मैले पानीमा बसालिरहेछु कराईमा, पानी उम्लिनुपर्छ। र यो कोदोको पिठो, यो पानी उम्लिन थाल्यो, म अलिकति घिउ हालिदिन्छु। यो घिउ हाल्ने कारण चाहिँ भने पछि गएर कोदो उसमा कराईमा नटाँसियोस् भनेर, नत्र टाँसिन्छ कराईमा एकदम साह्रो हुन्छ चलाउन। अब म अनुमान अनुसार कोदोको पिठो पानीमा हाल्दैछु। हालेँ मैले आफ्नो अनुसार हालेँ र यसलाई मजाले चलाउनु पर्छ। मैले कहिले बनाएको छैन, आज पहिलोचोटि बनाएको। यहाँभन्दा अघि म मेरो हजुरआमाले बनाएको मैले देखिरहेको थिएँ, आमाले पनि बनाएको, कहिले कहिले बनाएर खुवाउनुहुन्थ्यो। तर यो त के भयो, डल्लो डल्लो पर्नु थाल्यो त मेरो त। यसलाई मजाले चलाउनु पर्छ, नत्र यो डल्लो डल्लो पर्छ। खै कहिले बनाइएको छैन, आज पहिलोचोटि बनाएको, के कसो भयो। मैले सानैमै खाइरहेको थिएँ, अब मासुको झोलसँग, कालो दालसँग, कहिलेकाहीँ दुधसँग पनि दिनुहुन्थ्यो हजुरआमाले। खान चाहिँ साह्रै राम्रो लाग्थ्यो। र नेपालमा बसेको त खानु पाइरहन्थ्यो होला। हामी यहाँ अब इन्डियामा आसाममा छु र त्यही पनि जानी नजानी बनाउँदैछु, के कस्तो हुन्छ, राम्रो हुने हो कि होइन। टाँसिँदैन भने त टाँस्यो त हौ। खै मैले पानी थोरै हालेँ कि पिठो थोरै हालेँ थाहा छ भएन है, कस्तो भयो हल्लिँदैछ। अब क्यामेरा धरे मान्छे पनि छैनन्, एउटा हातले साह्रै गाह्रो हुने रहेछ चलाउन चाहिँ। लगभग बनेर तयार भयो, ठिकै भयो होला।